कृषि क्षेत्रमा र त्योभन्दा पनि बाख्रा पशु क्षेत्रमा लागेको मान्छेहरूले अब 24-25 महिनासम्ममा मुनाफा कमाउँछु अनि के अरे लगनी गर्ने बित्तिकै छिटै पाउँछु भन्ने त्यो चाहिँ आश गरेर आउने भने त्यो त्यो सबैभन्दा मूर्खता त्यही नै हुने त्यही नै हो त्यसले 100 बाख्रा मागेको छ ए भनेपछि त्यो कति लाख जतिको हुन्छ 24 लाखको छ कति 24 लाखको 24 लाखको हजुर त्यो पुगाउन सकिन्छ पुर्याउन सकिन्छ किसानहरूलाई त समस्या पनि भइहाल्यो हाम्रो देशमा स्वतः रूपले चाहिँ दलालीकरण र बिचौलियाको चाहिँ हाबी भएको देश हो हाम्रो किसानहरू कृषि क्षेत्रमा लागेको मान्छे के गोठको काम गर्ने के बाख्रा फार्म गर्ने भन्थे अब अहिले चाहिँ व्यवसाय हुँदाखेरि राम्रो रहेछ अहिले चाहिँ गर्नुपर्छ सब मिलेर गर्नुपर्छ भन्ने साथीहरूबाट त्यो पोजिटिभ नै सकारात्मक सल्लाह नै आउँछ साथीहरूबाट सब्सक्राइब गर्नुहोस् मेरो दाङ टिभीलाई अनि हेर्नुहोस् नयाँ नयाँ भिडियो सबैभन्दा पहिले दर्शकबिन यहाँले पृष्ठभूमिमा देखिराख्नु भएको छ बाख्राहरू छन् पाठाहरू छन् यति भनिसकेपछि यो बाख्राको फर्म हो भन्ने कुरा यहाँले बुझिहाल्नुहुन्छ हामीले यहाँलाई बुझाइराख्नु परेन हामी घुम्दै जाने क्रममा आज चाहिँ एउटा बाख्राको फर्ममा आएको छौँ आधुनिक छ यो यहाँ चाहिँ कम करिब 150 बाख्राहरू छन् पाठाहरू पनि हुर्किराखेका छन् खुल्ला ठाउँ छ अत्यन्तै शान्त र शान्त सुरक्षित र मनोरम ठाउँ छ यो एकदमै रमाइलो ठाउँ पनि छ यो फर्म कसको रहेछ कहिलेदेखि सुरु भएको कति बाख्रा छन् के छ यो कसरी गर्ने भन्ने कुरा आज हामी उहाँसँग कुरा गर्छौँ स्वागत छ यहाँलाई धन्यवाद यहाँको नाम मेरो नाम चाहिँ दिपेन्द्र ओली अनि घर मेरो घर अब के अरे पुर्ख्यौल घर चाहिँ रोल्पा कुन ठाउँ रोल्पा पाखापानी अहिलेको गङ्गादेव गाउँपालिका अहिले चाहिँ तुलसीपुर उपनगरपालिका 4 बनहरी वडा नम्बर 4 बनहरी ए कति पनि यो बनहरीमा आएको म बनहरीमा आएको हामी 2071 सालमा हामी झऱ्यौँ ए लगभग 5-7 वर्ष हुन लाग्यो को को बस्नु सबै सपरिवार आएको कि हामी दाई भाइहरू चाहिँ दाईहरू उतै बस्नुहुन्छ हामी परिवार बुबाहरू सहित हामी चाहिँ केही परिवार चाहिँ दाङ झरेको छुट्टी भिन्दा भइसकेको छ घरमा छुट्टी भिन्दा भइसक्यो कति भाइ हुनुहुन्छ नि त भाइ हामी 5 भाइ ए दिदीबहिनी एउटा दिदी हुनुहुन्छ ए सबैको बिहान भइसक्यो कि के छ सबैको भइसक्यो तपाईँको पनि मेरो हुँदैछ हो नि अब हुँदैछ भएको छैन हजुर ठिक छ अनि यहाँको 4-5 वर्ष भयो होइन हजुर भनेपछि यहाँ चाहिँ यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 16 फचकल्ला यहाँ चाहिँ खात्रे बनरी बस्छु भन्नुभयो होइन हजुर र यहाँ चाहिँ फर्म छ फेरि यो आफ्नै हो कस्तो के हो कसरी सुरु भयो यो अब हामीले चाहिँ यो फर्म स्थापना गर्ने भनेर एउटा चाहिँ उद्देश्य लिएर अगाडि बढिरहँदा त्यो चाहिँ अब जग्गाहरू भनेको जस्तो अब बाख्रा फर्म पशु व्यवसायको लागि घर मात्रै निर्माण गरेर नहुने भइहरूले त्यसले मात्रै नपुग्ने र पशुको आहाराको लागि घाँसहरू पर्याप्त मात्रामा हुनुपर्ने र धेरै जग्गा र पानीको प्रशस्त चाहिँ व्यवस्थापनको आवश्यक पर्दै गर्दा हामीले जग्गा चाहिँ लगभग धेरै ठाउँ सर्च गर्दै गर्दा भनेको जस्तो जग्गा चाहिँ यही नै चाहिँ हामीले भेटायौँ अनि हामीले चाहिँ एउटा सम्झौता गऱ्यौँ पहिलो पक्ष र दोस्रो पक्षमा सम्झौता गरिसकेपछि हामीले चाहिँ भौतिक संरचनाहरू निर्माण गर्ने घाँस व्यवस्थापन लगायत यावत कामहरू चाहिँ हामीले सुचारु गऱ्यौँ त्यसरी चाहिँ हाम्रो चाहिँ फर्म सञ्चालन भएको ए यो जग्गा चाहिँ कसको रहेछ यो जग्गा हाम्रो यही पार्टनर खगेन्द्र राणा हुनुहुन्छ यही डिके एग्रो फर्मका चाहिँ सञ्चालक उहाँ चाहिँ दुईवटा मिलेर हामी खोजिराखेका थियौँ र बाहिर चाहिँ खोज्दाखेरि नमिलिसकेपछि ल अब हामीले घरकै जग्गामा गरौँ नि त भन्ने कुरा भयो होइन अब भौतिक संरचना गराउँदाखेरि अब अरूको जग्गामा गर्दाखेरि झन्झटिलो होइन अब एउटा चाहिँ व्यवसाय फर्स्ट आउँदै गर्दा त्यो झन्झटिलो र पछि चाहिँ त्यही सम्झौता नै तोडेर चाहिँ हिँड्ने खालको त्यो खालको परम्पराले गर्दा त्यसलाई मध्यनजर गर्दै एउटा सेफ्टी पनि अपनाउनु पऱ्यो भन्ने उद्देश्यसहितको हामीले आफ्नै जग्गामा चाहिँ भौतिक संरचना निर्माण गऱ्यौँ र अन्य चाहिँ जग्गाहरूमा अब लिसमा लिएर घाँस व्यवस्थापन अरू अन्त साइडहरू ठाउँमा छ अन्त पनि छ अन्त यो चाहिँ बाख्राको फर्म भएको कति क्षेत्रफलमा छ अन्त कति छ हाम्रो यो बाख्राको फर्म भएको 1 बिघामा छ अरू चाहिँ साइडमा 5 बिघा जग्गा छ कति टाढा छ योदेखि हाम्रो यहाँदेखि 15-20 मिनट लाग्छ ए 15-20 मिनट टाढा हजुर पानीको व्यवस्थापन भनेको राम्रो भएकोले त्यहाँ पम्पिङ सेटबाट चाहिँ पानी तानेर चाहिँ घाँसको चाहिँ सिँचाइ गर्ने त्यस्तो चाहिँ सहज भएको कारणले चाहिँ अहिले साइडमा नै छ तपाईँहरूको कुल चाहिँ 6 बिघा जग्गा भाडामा लिनुभएको हजुर यो 1 बिघा छ भन्नु यसमा चाहिँ के छ नि हाम्रो 1 बिघामा कति क्षेत्रफलमा भौतिक संरचना छ कति हाम्रो 8 कट्ठामा त भौतिक संरचना मात्रै छ
अनि पाँच कठामा अब मात्र पाँच कठामा घाँस छ अनि उता त्यहाँदेखि त्यो फर्मदेखि तलतिर पनि घाँस नै रोपिरहेका छौँ त्यहाँ डाले घाँस त्यो साइडमा अब डाले घाँसको पनि आवश्यक पर्ने भएरले किम्बुहरू घाँसहरू त्यसरी चाहिँ रोपेको छ त्यहाँ यहाँ रोपेको घाँस चाहिँ कुन जातको हो यहाँ चाहिँ सुम्बा सेटरिया सुपर नेफियर अनि इफिल पनि छ अनि भटमासी घाँस पनि छ डाले घाँसको लागि किम्बु सबै मिक्स छ चार पाँच पाँच छ प्रजातको घाँस छ यहाँ हजुर यो घाँस यही बाख्रालाई खुवाउनुको लागि बाख्रालाई खुवाउनुकै लागि हो र अब चाहिँ किसानहरूलाई अब किसानहरूको आधारभूत आवश्यकता चाहिँ अब यो घाँसको पहुँच नपुगेको ठाउँमा हामीले घाँस पनि वितरण गर्ने गरेका छौँ यो चाहिँ घाँस बिउको लागि असारको महिना एक डाँटहरू ए बिक्री पनि हुन्छ यो बिक्री पनि हुन्छ कतिको बिक्री गरिसक्नु भयो अहिलेसम्म घाँस हाम्रो घाँस तिन चार पाँच लाखको घाँस बिक्री भयो यो वर्ष त्यो तलको र यहाँ समेत गरेर होइन यहीको मात्रै भयो अब तल चाहिँ सिजने घाँस लगाइन्छ चरी अनि मकैहरू विभिन्न किसिमका सिजन वाइज घाँसहरू लगाइन्छ तल अब चाहिँ यो आठ वर्षसम्म लगाइरहनु पर्छ होइन आफ्नोमा चाहिँ त्यसरी लाछौँ दीर्घ बहुवर्षीय घाँसहरू छ भने तल चाहिँ सिजन वाइज घाँसहरू लगाउने गरेका छ भनेपछि पाँच कट्ठाको घाँस मात्रै पाँच लाखमा बिक्री भयो त्यसरी चाहिँ बिक्री भयो डाँटहरू अब एक पिसलाई चाहिँ पाँच रुपियाँ पर्छ एक डाँटलाई त्यसरी चाहिँ हामीले बिक्री गरेका छौँ सम्बर सेटरिया यही घाँसको घाँस पनि अब पाँच सात प्रकारकै छ नेपेर घाँस पनि सिओ टू सिओ थ्री सिओ फोर हाम्रो सुपर नेपेर सिओ फाइभ हो त्यही भएर यो घाँस हामीले दाङमा पहिलोचोटि नै भित्राएको पनि हो कहाँदेखि ल्याएको हामीले चाहिँ सर्लाईदेखि ल्याएको हो अब साथीहरूले चाहिँ ल्याउनु त छ भन्छन् तर चाहिँ यस्तो क्वालिटी र यस्तो चाहिँ घाँस चाहिँ पहिलोचोटि नै भित्रिएका हो यसरी प्रशस्त मात्रामा अब सीमित मात्रामा त ल्याएको होला उनीहरूले पनि प्रशस्त मात्रामा हामीले पहिलोचोटि नै ल्याएको हामीले यो घाँसको विशेषता के छ र किन यति महँगो बिक्छ यो घाँस यो घाँस अब हामीले काटेको अब यो दुई महिना मात्रै घाँस हुँदैन पुस दुई महिना भन्नाले पुस र मङ्सिरमा जाडो सिजनमा अब चाहिँ यसलाई हुन्छ र अब यो घाँस काटेको पूर्ण चाहिँ दुई हप्तामै फेरि चाहिँ काट्ने हुन्छ एउटा चाहिँ किसानहरूलाई पलाउने हुन्छ त्यो सहज हुने भयो अनि छिटो छिटो र किसानहरूलाई झन्झटिलो त्यो खालकोबाट चाहिँ मुक्त हुने भयो होइन अब चाहिँ अझै चाहिँ दुध दिने बाख्रा प्रोटिनयुक्त छ प्रोटिन 18% प्रोटिन छ प्रोटिन हामीले सबै घाँस प्रोटिनयुक्त मात्रै लगाएका छौँ बाख्राहरूको स्वास्थ्यलाई ख्याल गरेर त्यसरी नै लगाएका छौँ हामीले घाँसहरू भनेपछि यत्रो डाँटलाई भन्नुभयो यत्रो डाँट भने कत्रो हो त्यो पहिले पाँच रुपियाँ बिक्छ भन्नुभयो नि कि त्यो चाहिँ आँख्ला आँख्ला हुन्छ जस्तो उखुको हुन्छ नि त्यो उखुको आँख्ला दुई आँख्ला डेढ आँख्लाको एउटा डाँट हुन्छ लगभग एक फुट जतिको हुन्छ एक फुट जतिलाई पाँच रुपियाँ हजुर त्यो एउटा डा सिङ्गो पाँच सात फुट हुन्छ त्यो डालोलाई त्यो डालोबाट पाँच सात पिस हुन्छ ए त्यो घाँस कसले किनेर लग्यो स्थानीय किसानले लगे स्थानीयहरू किसानहरूले अनि यता अगैया सिक्टा साइडमा पनि गयो अनि रोल्पा पनि गयो रोल्पा कसले लग्यो यता सिक्टातिर कसले लग्यो कस्ता मान्छेहरू लगे सब व्यवसाय किसानहरूले नै लग्नुभयो यस्तै हजुर फर्म यस्तै फर्म सञ्चालन गरेका हजुर यस्तै फर्म व्यवसाय सञ्चालन गरेका अनि घाँस सबै कुराहरू हामीले त्यो व्यवस्था पनि गरिदिन्छौँ साथीहरूलाई अब चाहिँ अरूले चाहिँ हुन्छ एउटा प्रोत्साहन यसरी गरौँ भनेर चाहिँ आफूले सिकेको कुराहरू उनीहरूलाई यसरी गरौँ भनेर हामीले सल्लाह सुझाव लिन्छौँ अनि त्यसपछि घाँस हामीबाट बाख्रा पनि त्यसरी नै हामीबाट सबै टेक्निकल सपोर्ट पनि हामीबाट नै लग्ने गरेका छन् साथीहरूले किसान साथीहरूले जस्तो यति सानो क्षेत्रफलमा लगाएको पाँच कट्ठामा लगाएको घाँसले एक सिजनमा चार पाँच लाख रुपियाँ आम्दानी दियो भनेदेखि त्यो पाँच बिघामा लगाएको घाँस चाहिँ कति दियो नि त्यसबाट के त्यो अब त्यो त अब सिजन वाइज घाँस भनिसकेपछि त्यो अब बाख्राको लागि नै ठिकै हुन्छ आफ्नै फर्मको लागि हजुर आफ्नो फर्मकै लागि हुन्छ यो अब चाहिँ बिउको लागि फरक नै हुन्छ अब राख्नु पऱ्यो स्टक राख्नु पऱ्यो होइन त्यस्तोबाट चाहिँ हाम्रो विशेष आहाराको लागि नै हो यो चाहिँ हाम्रो बिउ पाँच बिघामा लगाएको चाहिँ आहाराको लागि बाख्रालाई हजुर यो चाहिँ हाम्रो बिउको लागि हजुर ठिक छ अब यो कुरा छोडौँ होइन अब यहाँ कति बाख्रा छन् अहिले तपाईँको फर्म यो फर्मको नाम के भन्नुभएको थियो कि तपाईँ हाम्रो डिके एग्रो फार्म प्रणाली ए यो दर्ता छ हजुर दर्ता छ कहाँ दर्ता छ कहिले दर्ता भयो हाम्रो 2075 सालमा चाहिँ कम्पन रजिस्ट्रार कार्यालयमा दर्ता गऱ्यौँ हामीले अनि त्यसपछि 75 हामीले घाँस व्यवस्थापन याद गर्दा गर्दा हाम्रो लगभग 1.5 वर्ष घाँस व्यवस्थापन 1.5 वर्ष लाग्यो होइन 1.5 वर्षपछि हामीले बल्ल चाहिँ भौतिक संरचना निर्माण अनि बाख्रा ल्याउने त्यसरी चाहिँ गऱ्यौँ पहिला घाँस रोप्नु भयो हजुर घाँस रोप्यौँ पहिले यहाँ र त्यहाँ तल यहाँ मात्रै रोप्यौँ पहिले अब पछि अब त्यति धेरै अब हामी फिल्डमा पनि फरक पऱ्यो होइन हामी सम्बन्धित फिल्डको नभएर फरक फिल्डको हुँदा
ठीक छ अहिले चाहिँ कति बाख्रा छन् नि अहिले हाम्रो 105-10 वटा बाख्रा छ अहिले 105-10 वटा हजुर अनि त्यसमा पाठा कति माउ बाख्रा कति बाख्रा त अब हाम्रो बोकाहरू चाहिँ 2 वटा छ अस्ट्रेलियन अफ्रिकन बोयरको हो चाहिँ बाहिरबाट आएको बोकाहरू हो अब अहिले कति कति पर्यो त्यो बोकाहरूलाई दुइटालाई हाम्रो अफ्रिकन भन्नु भने हजुर हाम्रो 3,15,000 र 3,30,000 परेर आएका हुन्छन् 2 वटा बोका कसलाई 30,000 3,30,000 कसलाई कहाँबाट ल्याएकोलाई र 3,15,000 कसलाई कहाँबाट ल्याएकोलाई यो अफ्रिकन बिट भनेर ल्याएकोलाई चाहिँ 3,15,000 परेको अनि यो अर्को चाहिँ रोल्पाबाटदेखि ल्याएको चाहिँ रोल्पा ठाउँ स्थानान्तरण गर्नुपर्छ उहाँदेखि चाहिँ अस्ट्रेलियादेखि आएको रोल्पा अब हार्ना त सम्बन्ध नमिलाउने भन्छ क्रसिङ गर्दाखेरि त्यहीबाट पाएको बच्चालाई फेरि त्योबाट क्रसिङ गर्दाखेरि त्यो चाहिँ नबढ्ने ठिमा जस्तो खालको त्यो हुन्छ त्यो समस्या भएको कारणले एक वर्षमा बोकाहरू स्थानान्तरण गर्ने क्रममा त्यो रोल्पादेखि आएको बोका ए त्यसलाई 30-33 हजुर ए अनि माउ बाख्रा चाहिँ कति छन् नि अहिले माउ बाख्रा त अब हाम्रो त्यही माउ प्योर माउ बाख्रा चाहिँ 90 जति होला नि प्योर भन्नाले अब चाहिँ बच्चा ब्याउने त्यो बच्चा दिन लायकका अनि अहिले पाठापाठी चाहिँ त्यही छ 20-25 वटा पाठापाठी छ चाहिँ बच्चा दिइराखेको छ अब अहिले चाहिँ सिजन हो बच्चा दिने पनि सिजन नै हो ए अब चाहिँ ठ्याक्कै सिजनमा अब त्यो चाहिँ कन्टिन्यू बढिरहेको छ अनि अहिले पनि ब्याउने त्यस्तो छ हजुर ब्याउने चाहिँ अझै छ ब्याउने बाख्रा 50-60 वटा बाख्रा ब्याउनु नै बाँकी छ अहिले त्यस्तो छ हजुर ए अहिले पनि बच्चाहरू थुप्रै देखेँ मैले पाठाबाट बच्चाहरू ब्याइराखेको छ अब चाहिँ भर्खरको युवा टक्क घुमाउँ डेटिङ जाउँ केटीसँग घुमाउँ डुलाउँ भन्न साडी यो के बाख्राको पछि लाग्यो मैले केटीहरूले केही भन्दैन भने होइन मतलब व्यवसाय गर्दाखेरि कुनै के मतलब अरूको लै लैमा लागेर केटीहरूले भन्दैमा त्यो चाहिँ त्यता त्यो लै लैमा लागेर गर्ने कुरो पनि हुन्न किनभने म को हुँ म कस्तो भन्ने भन्ने कुरो एउटा खालको एम एउटा खालको लक्ष्य लिएर नै हामी फर्ममा आएका हौँ अब भन्नेले भन्छन् गोठालो भन्छन् किसान मलमूत्रैमा डुब भन्छन् त्योमा हामीलाई आपत्ति छैन त्योमा कुनै केही छैन साथीभाइले के भन्छ नि कहिले उमेरले यत्रो प्रगति गरेको थिएँ मैले त्यो चाहिँ सोधेको साथीभाइले के भन्छन् अहिले साथीभाइले पहिले त अब के भन्थ्यो अहिले के भन्छन् किसानहरू कृषि क्षेत्रमा लागेको मान्छे के गोठको काम गर्ने के बाख्रा फार्म गर्ने भन्थ्यो अब अहिले चाहिँ व्यवसाय हुँदाखेरि राम्रो रहेछ अहिले चाहिँ गर्नुपर्छ सब मिलेर गर्नुपर्छ भन्ने साथीहरूबाट त्यो पोजिटिभ नै सकारात्मक सल्लाह नै आउँछ साथीहरूबाट बाख्रा पाल्दा ध्यान दिनुपर्ने कुरा के रहेछ के कुरा समस्या आउँदो रहेछ बाख्रा पाल्दाखेरि बाख्रा पाल्दा त ध्यान दिनुपर्ने अब चाहिँ हाम्रो देशमा धेरै चाहिँ समस्या व्यवसाय सञ्चालन गर्दा अवसरभन्दा पनि धेरै चाहिँ चुनौतीहरू छ जस्तै अब दक्ष जनशक्तिको अभाव अनि अब दक्ष जनशक्ति पनि अब जो चाहिँ डाक्टरहरू छ डाक्टरहरू नै नपाउने एउटा समस्या होइन पशु चिकित्सा पशु हजुर पशु चाहिँ पशुको डाक्टरहरू नपाउने भनेका दरबन्दीहरू पनि अब चाहिँ छैन भन्ने त्यो खालको एउटा चाहिँ अनियमितता छँदैछ होइन सरकारको जो किसानहरूलाई जे गर्नुपर्ने छ जसरी चाहिँ सहयोग गर्नुपर्ने हो जुन व्यवस्थापन गर्नुभएको छ त्यो किसानको लागि चाहिँ सेफ भन्ने चाहिँ कतैतिरबाट छैन ए यिनी समस्याले गर्दा अब चाहिँ अनि प्लस अब चाहिँ टाइम टाइममा चाहिँ जुगाको औषधि नखुवाउने अनि भनेको जस्तो अब चाहिँ मेन समस्या भनेको त घाँस नै हो पशु व्यवसाय गर्ने साथीहरू घाँस त सस्तै रहेछ घाँस छ होइन अब घाँस भनेको जस्तो नलाएर धेरै बाख्रा कसैको देखासिकीमा हुर्मुरेर हाल्ने चाहिँ खालको चाहिँ समस्याले गर्दा धेरै बाख्राहरू मर्ने अनि त्यो खालको चाहिँ एकदम जटिल समस्या हो या समस्याहरू सबैको मेन्टेन गर्न गरेर मात्रै व्यवस्थापन चाहिँ गरेर पशु व्यवसायमा चाहिँ क्षेत्रमा हात हाल्यो भने सबल चाहिँ भइन्छ त्यस अब तपाईँले अघि भन्नुभयो दक्ष म्यान पावर छैन भनेर यहाँ चाहिँ कसले हेरिरहेको छ तपाईँहरू आफै हेर्नुहुन्छ कसले हेर्छ यो होइन अब के सामान्य स्वास्थ्य समस्या त अब आफैले हेर्नुहुन्छ नत्र हाम्रो एकजना प्रेम केसी भन्ने हुनुहुन्छ उहाँले चाहिँ हेरिरहनु भएको छ उहाँ चाहिँ पशु चिकित्सक हुनुहुन्छ उहाँले हेरिरहनु भएको छ आएर के समस्या पर्दा उहाँलाई बोलाउनुहुन्छ हजुर उहाँलाई बोलाउने उहाँ तुलसीपुरमै हुनुहुन्छ तपाईँ कहाँ उहाँ चाहिँ तुलसीपुरमै हुनुहुन्छ अब बिमाहरू गर्ने अनि उहाँको एग्रिगेट पनि छ ए
एक रुपियाँवटा छ अब हेरेर चाहिँ हेरिदिने काम गर्नुहुन्छ। अनि यो खोर हेर्ने बाख्रा हेर्ने चाहिँ कसले हेर्छ तपाईँहरू? कोही मान्छे पनि राख्नु भएको छ सहयोगी के छ? हामीले काम गर्ने मान्छेहरू राखेका छौँ, परिवार नै बस्नुहुन्छ उता रुकुमदेखि हुनुहुन्छ, अनि एकजना स्थानीय भाइ यहीका स्थानीय भाइहरू पनि छन् काम गर्नलाई। ए भनेपछि उहाँहरूलाई तलब दिएर त्यसो लाग्नु छ? हजुर। कति जान्छ तलब यो यस्तो उसमा? हाम्रो तलब मात्रै यही फार्ममा मात्रै हेर्ने दुईजनालाई चाहिँ 25,000 जान्छ मासिक, र तल चाहिँ घाँस हेर्नेलाई चाहिँ 10,000, मासिक 35,000 रुपियाँ हाम्रो चाहिँ मासिक चाहिँ तलब जान्छ। ए ठिक छ। अनि भनेपछि मैले अघि सोध्दाखेरि तपाईँले अलिक स्पष्ट जवाब दिनु भएन, यो बाख्रा पाल्दा ध्यान दिनुपर्ने कुरा के रहेछ? अरू तपाईँहरूलाई हेरिरहेको मान्छेहरूलाई के सल्लाह दिनुहुन्छ? अब बाख्रा पाल्दा त अब सुरुमा त अब आधुनिक खोरको आवश्यक परिहाल्यो। अब खोर न तपाईँहरूले कस्तो खोर बनाइदिन्छ त्यो पनि भनिदिनु न। अब हामीहरूले त पशु प्राविधिकलाई हेरेर त्यहाँ उहाँको सल्लाहलाई लिएर उहाँको भने बोजिङको हामीले चाहिँ खोरको कुल हाइट चाहिँ 17 फिट गरायौँ, र 5 फिट छोडेर 5 फिटमा फेरि चाहिँ काटहरू देखिसक्नु भयो होइन, काटहरू राखेर फेरि चाहिँ माथि चाहिँ छाउनु पर्छ होइन, र किनभने त्यो सिधै चाहिँ त्यो त्यो चाहिँ दिशाहरू चाहिँ तल चाहिँ झरोस् भन्ने उद्देश्यले चाहिँ त्यो दिशा पिसाब तल झरेर बाख्रालाई चाहिँ चिसो नहोस् भन्ने खालको मेन समस्या भइहाल्यो। अर्को कुरा समस्या कहाँनिर छ भने जो मैले घाँसको व्यवस्थापन गरिहालेँ, अर्को कुरा चाहिँ टाइममा चाहिँ जुगाको औषधिहरू भनेको जस्तो चाहिँ कुन कति बेला सिजनमा हामीले चाहिँ वर्षमा तिनचोटि चाहिँ औषधि खुवाउनुपर्छ बाख्रालाई अनिवार्य। जुगाको औषधि माटे नामले जुगा हुन्छ त्यो खोर लागि चाहिँ प्रतिरोध हामीले चाहिँ टाइम टाइममा औषधि नखुवाउने भने बाख्रा चाहिँ मर्ने समस्या चाहिँ एकदम देखिन्छ होइन, त्यो समस्या हामीले पनि भोग्यौँ। हाम्रो पनि बिचमा चाहिँ बाख्रा मरे। कति मरे? हाम्रो चाहिँ 15-20 जति बाख्रा मरे होइन। कहिले मरे? हाम्रो यो बर्खाको सिजनमा। यो हामीले अब त्यति धेरै थाहा भएन होइन के कसरी गर्नुपर्छ भन्ने, हामी पनि अब नयाँ किसान त्यो भएको कारणले अब त्यो खालको समस्या भोग्यौँ, र त्योबाट पनि एउटा के पाठ सिक्यौँ भने घाँसको व्यवस्थापन आवश्यक छ भन्ने कुरा हुन्छ। तपाईँहरूले यो बाख्रा हालेको चाहिँ कहिले हो यहाँ? हामीले बाख्रा हालेको अब जेठमा एक वर्ष हुँदैछ। जेठमा? हजुर। अहिलेसम्म के छ, कति बिक्री सिक्री अथवा नाफा? अब बिक्री त अब हाम्रो अर्डर आएको छ होइन, अघि एकीकृत एग्रो फार्मदेखि 24 लाखको बाख्रा लिने भनेर अर्डर आएको छ। कुन ठाउँ? फर्स्ट अर्डर हो अघि सिक्टादेखि। यसले चाहिँ सिक्टाको फर्मलाई बाख्रा बेच्न लागेको भन्नु, बाख्रा हो कि पाठा बेच्न लागेको तपाईँले? मैले बाख्रा नै बेच्ने हो, त्यहाँ बोका चाहिँ दुईवटा जान्छ। ए बोकाहरू? हजुर, ए बोकाहरू जान्छ, र हामीले बाहिरदेखि ल्याउने हो, र त्यहाँ चाहिँ हामीले कोटेसन चाहिँ दिउँ उसलाई। यो बोका चाहिँ किन बेच्दैन यहाँ राखेको बोका? बोका हाम्रो मैले अघि नै भनिसकेँ, ठाउँ स्थानान्तरण गर्नु आवश्यक छ, किनभने जोबाट जन्म बच्चाहरू जन्मिन्छ नि त्यही बोकाबाट फेरि चाहिँ बच्चाहरूलाई चाहिँ करसिङ गराउँदा समस्या के हुने भने हार्नताको चाहिँ समस्या हुने भयो, त्यो हार्नता चाहिँ मिलाउनको लागि हार्नता नमिलोस् भन्ने उद्देश्यले हामीले अन्त चाहिँ स्थानान्तरण गर्नुपर्छ। ए यिनी बाख्रा पनि सबै त्यहाँ पठाउने? होइन, बाख्रा सबै जान्नन्, हाम्रा कतिपय अब जन्मिँदैछन् यिनी पाठीहरू, त्यहाँबाट चाहिँ हुन बित्तिकै लगभग 4-5 महिनामा जान्छ, माउ बाख्रा पनि जान्छ। हजुर। अनि यहीँको पाठाहरू चाहिँ हुर्काउने? यहाँ पाठीहरू यिनी पाठीहरू नै जाने हुन्, माउ बाख्रा के जान्छन् र पाठीहरू जाने हुन्। यिनी पाठा पाठी? हजुर, पाठा पाठी जाने हुन्। भनेपछि फुटकर पनि बिक्री गर्ने हुन्छ कि यहाँ के हुन्छ? फुटकर पनि बिक्री हुन्छ, अब सामान्य एक दुईवटा पाल्छ भने किसानहरूलाई पनि आएर लग्नुहुन्छ एक दुई, त्यसरी चाहिँ फुटकर पनि बिक्री भइरहन्छ। कसरी लग्छ नि एउटा पाठा पाठी? अब यो पर्सेन्टको आधारमा छ, कति पर्सेन्ट लग्ने, कुन पर्सेन्ट लग्ने भन्ने कुरा हुन्छ, त्यसलाई मध्यनजर गरेर पर्सेन्ट भने जस्तो बोयरको गुण जो हाम्रो बोयर बाख्रा फर्म होइन, अनि त्यसमा नि हाम्रो नेसनल सुधार हो, बिउ ग्रेड उत्पादन गर्ने, बिउ उत्पादन गर्ने भनेर मन त्यही उद्देश्यले नै विभिन्न किसिमको प्रजातिको बाख्रा ल्याउनु, र यहाँबाट चाहिँ त्योबाट फेरि बोयर क्रस गराएर अन्त चाहिँ हामीले चाहिँ वितरण गर्ने हो, अनि त्यो उत्पादनलाई अब यहाँ उत्पादन गरेर साँच्चीकै त्यो उनी हुन्छ त नि, अनि बोयर नै हुन्छ। अब चाहिँ कसरी छ त्यसको दाबी, कसरी गर्न सकिन्छ त्यसको त? अब जो कति पर्सेन्ट यो 3 पुस्ते हुन्छ होइन, यो कति पर्सेन्टको यो बुबा, यसको चाहिँ मम्मी र यसको बाजे कति पर्सेन्टको भनेर त्यो एउटा सर्टिफिकेट मिल्छ होइन, हामीलाई बोका दिँदाखेरि अनि बाख्रा ल्याउँदाखेरि पनि हामीले पनि त्यही नै डकुमेन्ट गराएर दिने हो, त्यसको आधारमा छुट्याउने हो डाक्टरहरूले त्यो नेसनल चेक गरेर त्यसरी दिन्छ। यहाँ उत्पादन भएको चाहिँ 100% हुन्छ त नि? यहाँ उत्पादन भएको 100% क्रस भयो भने 100% हुने भयो, नत्र त्यो 50% अब हाम्रो 100%को बोका छ, अनि अब 100%कै माउ ल्यायौँ भने बाहिरबाट विदेशबाट आउट कन्ट्रीबाट ल्यायो त्यसपछि बल्ल चाहिँ 100% उत्पादन हुने भयो यहाँ। अहिले हाम्रो चाहिँ 2 बोका छ, अरू चाहिँ 93%सम्मको छ, अब 50%देखि 93%को बिचमा र 2 बोका 100%को त्यसरी छ हाम्रो। जस्तो माउ बाख्राहरू चाहिँ यहाँका लोकल हुन् कि के हुन् कस्तो? माउ बाख्रा अब
32 बाख्रा चाहिँ प्योर बोयर नै छ हैन 93% को 87.5% को छ र लोकल चाहिँ खरी जातको बाख्राहरु चाहिँ ल्याएर त्यबाट क्रसिङ गराउने हो गरेर त्यबाट 50% हुन्छ ए बाउ चाहिँ बुबा 100% भयो भने आमा चाहिँ खरी प्योर खरीबाट 50% हुन्छ 50% को चाहिँ मूल्य 1000 रुपैयाँ केजी छ केजी को मासु मासु नै अब चाहिँ कृष्ण पालन लिदा जिउँदो जिउँदो 1000 रुपैयाँ केजी हुन्छ भने अब चाहिँ 75% को चाहिँ 2000 रुपैयाँ केजी अनि 87% को 2500 र 93% को 3000 रुपैयाँ केजी हुँदै त्यसै जान्छ र 100% पाठा बेच्दाखेरि पनि त्यही हुन्छ नि त्यही नै हुन्छ नि पाठाहरू पाठापाटी बेच्दाखेरि पनि हजुर त्यही नै हो पाठापाटीको एउटै हुन्छ एउटै हो पाठापाटी एउटै हुन्छ अब जो उत्पादन जो चाहिँ 100% हुन्छ त्यसको चाहिँ फिक्स मूल्य नै हुन्छ 2.5 लाख 2 लाख 3 लाख त्यसको चाहिँ कस्तो खालको छ कस्तो कुन छ त्यसको चाहिँ क्वालिटी हेरेर कस्तो वृद्धि भइरहेको छ भन्ने हुन्छ अनि बोयर पाल्ने कृष्णहरूको लागि बोयर बाख्रा पाल्ने कृष्णहरूको लागि मासुको लागि झन् उपयुक्त हुन्छ किनभने सामान्य गाउँघरमा पाल्ने बाख्राहरू 1-2 वर्ष पनि पाल्दाखेरि 50 केजी हुँदैनन् भने र क्रसिङ जो चाहिँ लोकल र बोयर क्रस गरेर जन्माउँदा जन्मिएको पाठापाठी चाहिँ एक वर्षमा हाम्रो 80-90 केजी चाहिँ हुन्छ राम्रो अब चाहिँ त्यही स्याहार सुसाती गर्नु पऱ्यो 90-80 केजी हुन्छ त्यसको लागि पनि चाहिँ अधिकांश चाहिँ किसान साथीहरू बोयर बाख्राको फोकसमा त्यो भएर पनि हो उत्पादन र वृद्धि हुने भयो अर्को कुरा चाहिँ बिरामीहरूले खाँदा पनि त्यो चाहिँ मासु जो यो मासु खाँदा चाहिँ कुनै असर नगर्ने भयो बिरामीहरूले खाँदा पनि जस्तो चाहिँ प्रेसर ब्लड के जो हुन्छ नि अब बिराम भएका मान्छेहरूले त्यसको लागि पनि यो मासु खाएपछि असर गर्दैन भन्ने चाहिँ त्यस्तो खालको चाहिँ अध्ययन चाहिँ निकालेका छन् होइन कृषि विज्ञहरू साथीहरूले चाहिँ बोयरको सम्बन्धी चाहिँ अध्ययन गर्नेहरूले त्यसरी चाहिँ गरिराखेको कुरा हो ठिक छ अहिले चाहिँ कति छ भन्नु पऱ्यो यहाँ बाख्राहरू तपाईँ सबै टोटल हाम्रो 115 बाख्रा छ 15-20 बाख्रा छ अब चाहिँ एउटा कसले अर्डर दिएको छ भन्नुभयो होइन हजुर सिक्टाबाट आएको छ अर्डर त्यहाँ बेचेपछि यहाँ कति बच्छन् अब त्यो बेचेपछि हाम्रो त्यो यथावत रहिरहन्छ अब त्योबाट जन्मिएको पाठीहरू त्यहाँ जाने हो सिक्टामा जाने हो ए अनि त्यसपछि यसलाई अब अझै विस्तार गर्ने बढाउने त्यस्तो केही छ हाम्रो विस्तार त अब भौतिक संरचना चाहिँ 700 बाख्राको क्षमताको खोर गरिसकेका छौँ जम्मा 100 मात्रै छ हजुर जम्मा 100 छ अझै 600 ल्याउन बाँकी छ अब सबै व्यवस्था गर्दैछौँ आज बढाउने हो अनि यहाँ चाहिँ लोकल कुखुरा हाल्ने कुरा छ गाई ल्याउने कुरा छ आज धेरै व्यापक चाहिँ फर्मलाई एउटा विस्तार नै गर्ने कुरा छ अब कृषि क्षेत्रमा लगाइसकेपछि आज चाहिँ कृषि क्षेत्रमा चाहिँ काय पाइलट गरेर नै गरौँ न त सबै गरौँ भन्ने कुरा त्यसै चाहिँ गर चाहिँ एउटा खालको चाहिँ योजना हाम्रो चाहिँ साथीहरूलाई त्यो प्रस्ताव पेस गरेका छौँ अब हामी एउटाको मात्र नभएर यत्रो लगानी गर्दा एउटाले मात्रै असम्भव भइसकेपछि चाहिँ संयुक्त लगानी गर्दाखेरि त्यस्तो खालको प्रस्ताव पेस छ र कस कसको लगानी छ यसमा हाम्रो खगेन्द्र राणा अनि लोकेन्द्र राणा र चाहिँ हामी तिनजनाको चाहिँ भइरहेको लगानी छ तिनजना मिलेर हजुर ए उहाँहरू दुईजना चाहिँ जग्गा धनी हो लोकेन्द्र राणा के अरे न ऊ नै हुनुहुन्छ नाताबाट माम पर्नुहुन्छ र जग्गा धनी उता छ घर चाहिँ अब चाहिँ नजिकको उहाँ चाहिँ फ्यामिली हुनुहुन्छ मतलब म चाहिँ अब बाहिरबाट व्यवसाय गरौँ भनेर त्यसरी चाहिँ जोडिएको म त्यसरी आएको हो म ए हजुर अनि अहिलेसम्म लगानी कति पुगेको छ नि हाम्रो लगानी लगभग 1,60,000 1 करोड 60,000 जति पुग्यो छ हाम्रो ए टोटल यो भौतिक संरचना भौतिक संरचना मात्रै गराउँदा चाहिँ हाम्रो 71-72 लाख लगाइसकेको छ अरू बाख्राहरू ल्याउँदाखेरि त्यसरी लागेको छ घाँस व्यवस्थापन सबै कुरा त्यही होइन अब अझै बाख्रा थप्छु भन्ने छ कि अरू चाहिँ आज बाख्रा थप्ने हो अब चाहिँ बाख्रा अझै 50 चाहिँ बबरी जातको र सिरोहीको 50-100 पिस बाख्रा चाहिँ अब ल्याउने कहाँदेखि ल्याउने हाम्रो इन्डियादेखि ल्याउने कुरा भइरहेको छ इन्डियादेखि ल्याएर यहीँ राख्ने यहीँ राख्ने कहिलेसम्म ल्याउने भन्ने छ अब हाम्रो सबै चाहिँ आन्तरिक कुराहरू हाम्रो मिलाइराखेका छौँ होइन पैसा म्यानेजमेन्ट सबै कुराहरू त्यति सम्पूर्ण भइदिएपछि आएर बाख्रा पनि पाल्नु पर्दैन थियो होइन पैसा म्यानेजमेन्ट अब पैसा चाहिँ जुटाइसकेपछि ल्याएर जस पैसा अब चाहिँ एउटा म्यानेजमेन्ट हुने बित्तिकै लगतै आउँछ अब 1-1.5 महिना जति लाग्ला हाम्रो 1-1.5 महिनामै आउँछ हजुर जियोस् अब तपाईँ कति वर्षको हुनुभयो नि म चाहिँ 23 वर्षको भएँ 23 वर्षको अनि 23 वर्षको मान्छे अरू के गर्नुहुन्छ तपाईँ पेसा चाहिँ अघि तपाईँले फरक फिल्डको मान्छेमा भन्नुभएको थियो अब म चाहिँ एउटा कलेज हाम्रो तुलसीपुर इन्जिनियरिङ कलेज छ कलेज चाहिँ सञ्चालन गरेर बसेको कुन ठाउँमा दोगरेमा तुलसी बजारमै दोगरे तुलसीपुर इन्जिनियरिङ कलेज स्थापन गरेर बसेको र अब चाहिँ यतातिर पनि लागु भन्ने टेक्निकल कलेज हो टेक्निकल कलेज कति भयो नि त्यहाँ कलेज खोलेको हाम्रो 2072
73 सालमा हामीले कलेज स्थापना गरेको थियो को कोले मिलेर त्यही हामी दुईजना चाहिँ मिलेर गरेका छौँ हाम्रो अमृत कडेल र मैले त्यहाँ पनि राम्रै छ त्यहाँ राम्रै छ त्यही त अब यो यसमा तपाईँ त एउटा कलेज पनि स्थापना गर्नुभएको रहेछ टेक्निकल कलेज अरू तपाईँका दुईवटा पार्टनरले चाहिँ के गर्नुहुन्छ नि पेसा उहाँहरू अब उता चाहिँ मामा चाहिँ के अरे इन्डिया होटल गरेर बसिरहनु भएको छ र अर्को साथीको चाहिँ अब केही छ पढिरहेको म्यानेजमेन्ट पढ्नु भएको थियो उहाँ र यतितिर अब व्यवसाय गर्ने चाहिँ उहाँ पनि चाहिँ दौरानमा दौडिरहनु भएको रहेछ ल ठिक छ यसरी व्यवसाय गरौँ भनेर उहाँ पनि एउटा व्यवसायमा गर्ने भनेर तात्तिनु भएर ल ठिक छ यसरी गरौँ कृषि क्षेत्रमा केही परिवर्तन गरौँ त भन्ने उद्देश्यले हामी चाहिँ व्यवसाय यो चाहिँ कृषि क्षेत्रलाई अँगालेर हामी कृषि क्षेत्रमा लागेको कुरा हो त्यही त तपाईँहरू जस्तो युवाहरूले चाहिँ कृषि क्षेत्रमा धेरै आकर्षित भएको देख्छु म होइन कोही चाहिँ गाई पालन कोही भैँसी पालन कोही तरकारी खेती गरेर देख्छु यो व्यवस्थापन कसरी उता पनि कलेज पनि हेर्नु पर्दा हो यता पनि कसले हेर्छ कसरी व्यवस्थापन हुन्छ कस्तो हुन्छ भने सबैभन्दा मूलभूत कारण त व्यवस्थापन नै म्यानेजमेन्टबाट नै ठुलो कुरा हो किनभने अब व्यवसाय गर्दा आफै खटिनुपर्छ र आफै लाग्नुपर्छ भन्ने पुरातान्त्रिक कुरा भइहाल्यो म्यानेजमेन्ट जस्ट एउटा म्यानेजमेन्ट गरेर त्यो एउटा सिस्टममा चल्यो भने जति व्यवसाय पनि ह्यान्डल गर्न सकिन्छ र आर्थिकले गरेपछि अझै चार पाँचवटा व्यवसाय पनि ह्यान्डल गर्न सकिन्छ त्यो ठुलो कुरा छैन किनभने अब यता हामीले चाहिँ कर्मचारीलाई जिम्मा दिन्छौँ एउटा रोल गराउँछौँ होइन महिनामा एकचोटि छलफल गरेर एउटा चाहिँ समस्या हुन्छ यसरी कमी कमजोरी यो छ यसरी गरौँ भनेर एउटा खालको समस्या र व्यवस्थापन गरेर उता पनि यता पनि त्यसरी नै हुन्छ अब आफै चाहिँ सधैँभरि खटिएर त्यसरी चाहिँ नभएर एकदम ठुल्ठुला समस्या परेको बेला यता आउने हुन्छ र त्यो म्यानेजमेन्ट एउटा खालको जिम्मेवारी बाँडफाँट छ त्यो जिम्मेवारी बाँडफाँटकै आधारमा हामीले काम गरिरहेका छौँ तपाईँहरू कतिको आउनुहुन्छ नि यो फर्ममा बाख्रा फर्ममा अब हामी फर्ममा त दैनिकी आइन्छ भनौँ न थोरै धेरै काम गर्ने गर्न आयो भने हेर्नको लागि के छ भनेर चार पाँच घन्टा आएर चाहिँ केही समस्याहरू परेको समस्याहरू अनि व्यवस्थापन गर्न त्यहाँ दैनिकी आइन्छ तपाईँहरू पनि के गर्नुहुन्छ कि आएर आएर के गर्नुहुन्छ तपाईँहरू जस्तो हामीहरू आएर त्यो के गर्ने बाख्रालाई घाँस हाल्ने घाँस काट्ने होइन मकै घाँसहरू रोप्ने सबै गर्नु पऱ्यो कृषि क्षेत्रलाई अँगाली र चाहिँ त्यो के अरे मस्तले बस्न त भएन होइन अब आफू नमरेपछि स्वर्ग देखिन भने चाहिँ आफूले पनि काम त केही न केही त गर्नै पऱ्यो आएपछि काम चाहिँ सध यहाँ आयो भने चाहिँ कर्मचारीसँगै सँगै काम गरिन्छ यहाँ चाहिँ कोही मालिक कोही चाहिँ त्यो काम गर्ने हुँदैन हामी चाहिँ सरसँगै मिलेर काम गर्छौँ ठिक छ अब यहाँ मिल्छ के घाँस काट्ने के भन्नु के कहाँ छ मिल के गर्नु के मिल्छ यहाँ अब हाम्रो आफ्नै दाना आफूले कच्चा पदार्थहरू आफै मकैहरू भटमास पिना विभिन्न किसिमका चाहिँ कच्चा पदार्थ ल्याउँछौँ र त्योबाट चाहिँ मिक्स गरेर दाना उत्पादन गर्छौँ किनेर ल्याएर हजुर पहाडतिरबाट अब चाहिँ जहाँ हुन्छ किनेर ल्याएर त्यो सस्तो पर्ने भयो हामीहरूलाई त्यही भएर चाहिँ त्यो उत्पादन गर्छौँ र चाहिँ अब घाँस काट्नको लागि चाहिँ दाना के अरे घाँस काट्नको लागि मेसिनहरू छ आरा मेसिन चाप कटन ए चाप कटन अनि के यिनीहरूलाई दाना पानी कस्तो हुन्छ कति कति बेला खुवाउनु पर्नेछ दाना त अब बिहान र साँझ बिहान उठ्ने बित्तिकै दाना खुवाउने अनि साँझ दुई तिन बजेतिर चाहिँ दिउँसोतिर खुवाउने र साँझभित्र बाँध्दाखेरि त्यसरी खुवाउने गरिन्छ ए अनि अहिलेसम्म अब मैले सोध्नै पर्ने कुरा एक वर्ष जेठमा पुग्दैछ क्यारे होइन हजुर अहिलेसम्म यो चाहिँ पुरै आफ्नो नगद लगानीबाट भयो कि ब्याङ्कको किस्ताहरूबाट के हाम्रो ब्याङ्किङ पनि छ आफ्नो नगद पनि परेको छ ब्याङ्किङ अब हाम्रो लोन छ अनि अरू बाँकी चाहिँ आफ्नो नगद पनि परेको छ नगद पनि परेको छ हजुर ब्याङ्कमा किस्ता तिर्नु पर्दा हो त्यो कसरी म्यानेज भइरहेछ यहाँबाट बाख्रा बेच्ने कुरा हुन्छ कि अब चाहिँ उता एकजना मामा चाहिँ उता विदेशमा चाहिँ के अरे होटेलबाट त्यसलाई म्यानेज गरिरहेको छु र प्लस हाम्रो कलेजहरूबाट आउँछ अनि खगेन सरले पनि अब बाहिर अलिअलि केही काम गर्दा होइन त्यसरी चाहिँ आउँछ ए हजुर अब त्यसरी चाहिँ म्यानेज गरिरहेको छ अहिलेसम्म यहाँबाट खास यहाँबाट बिक्री गर्ने आम्दानी हुन्छ यहाँबाट अब त्यति त्यस्तो अब आम्दानी बिक्री कृषि क्षेत्रमा र त्योभन्दा पनि बाख्रा पशु क्षेत्रमा लागेको मान्छेहरूले अब 24-25 महिनासम्म मुनाफा कमाउँछु अनि के अरे लगानी गर्ने बित्तिकै छिटै पाउँछु भन्ने त्यो चाहिँ आश गरेर आउने भने त्यो सबैभन्दा मूर्खता त्यही नै हुने त्यही नै हो किनभने त्यो चाहिँ हुँदै हुँदैन नि किनभने बाख्रा ल्याउनु पऱ्यो ल्याउनु ठुला बाख्रा ल्याउँदाखेरि धेरै महँगो पर्छ होइन 3-4 महिनाको ल्याउने तिनी पालेर फेरि चाहिँ तिनले चाहिँ सर्भिस हुन्छ त्यो सर्भिस भइसकेपछि ब्याउन पनि 6 महिना लाग्छ फेरि चाहिँ 6 महिना पाल्नु पऱ्यो त्यसरी नै चाहिँ 25-26 महिनासम्म चाहिँ इन्कम आउँछ भन्ने त्यो आश गर्न भएन र पछि चाहिँ भविष्यको लागि चाहिँ सफल भइन्छ यो चाहिँ अवश्य नै हो तपाईँहरूको पनि अहिले चाहिँ त्यस्तो इन्कम भएको छैन छैन अब हल्का चाहिँ सामान्यता हुने कुरा भयो अब होइन एक वर्ष भयो अलिअलि जाने कुरा हुन्छ अब हाम्रो चाहिँ मोटो भनेको धेरै बाख्रा जाने भनेको अब चाहिँ
फर्स्ट चाहिँ अस्तिको कोटेसन त्यही अघि एकिरी दिएको फर्मबाटै नै हो. कतिको मागेको छ त्यसले? त्यसले 100 बाख्रा मागेको छ. ए भनेपछि त्यो कति लाख जतिको हुन्छ? 24 लाखको छ. कति? 24 लाखको. 24 लाखको हजुर. त्यो पुगाउन सकिन्छ? पुर्याउन सकिन्छ. हाम्रो हुँदैछ. ठिक छ. अब तपाईँले हेरिरहेका मान्छेहरूलाई के आग्रह गर्न चाहनुहुन्छ? यो बाख्रा पशुपालनतिर ध्यान पशुपालन गरेपछि फाइदा हुन्छ हुन्न अहिलेसम्म अनुभव अथवा कसरी गर्ने गरेपछि के छ त्यस्तो भन्नु केही छ? होइन, पशुपालनमा लागेर फाइदा त अवश्य नै हुन्छ, तर म्यानेजमेन्टको आवश्यक छ. कस्तो भनेपछि हाम्रो समाजमा एउटा देखा सिकेको कुरा छ, के छ भने एकजनाले बाख्रा पाल्यो भने सबै चाहिँ गाउँले नै बाख्रा पालिदिने, होइन एकजनाले राङ्गा पाल्यो भने सबैले राङ्गा पालिदिने, यो खालको यो समस्या छ समाजमा, एउटा विकृति नै छ यो. यसलाई चाहिँ मिलाउनु पर्छ भन्ने भयो एउटा कुरा. कस्तो भने कुन ठाउँमा यहाँ चाहिँ बाख्रा पहिलाको वातावरणले बाख्रा चाहिँ सुइटेबल छ कि छैन, बाख्रा हुने हो कि होइन, हुर्किने हो कि होइन, त्यो खालको गर्नु पऱ्यो. वातावरण अनुसारको चाहिँ काम गर्ने हो भने एउटा राम्रो हुन्छ. अर्को कुरा, अब काम गर्दा अब हाम्रो देशमा त राज्यबाट चाहिँ त्यो खालको अब चाहिँ केही छैन होइन, किसान गर्दा सब वितीर्ण जगाएर विदेश पलायन नै हुनुपर्छ भन्ने छ नि एउटा मानसिकता. त्यसको पर्दाफास गर्न पनि हामीले चाहिँ लागौँ, हामी भर्खरको युवाहरूले केही गरेपछि अरूले पनि केही गर्छ भन्ने एउटा के बन् हामीबाट केही सिकौँ भन्ने कारणले गऱ्यौँ. अनि त्यो गर्दा अब चाहिँ सुरुमा त भने मैले अघि नै भनिसकेँ, बाख्रा अथवा पशु व्यवसाय गर्दा कृषि क्षेत्रमा लाग्दाखेरि अब धेरै चाहिँ लगनी गर्ने बित्तिकै त्यति धेरै चाहिँ फाइदा हुने कुरो, लगनी गर्ने बित्तिकै भित्रै प्रफिट हुने कुरो भएन होइन, त्यो खालको एउटा समस्या. त्यसलाई चाहिँ व्यवसाय गर्दा कुन जुनसुकै व्यवसाय गर्दा पनि सम्बन्धित विषयको चाहिँ अध्ययन अनुसन्धान पछि चाहिँ व्यवसाय गर्दा एकदम राम्रो हुन्छ भन्ने कुरा हो. ए भनेपछि तत्कालै प्रतिफल आउँदैन, पछि आउँछ भन्ने? पछि नै आउँछ. त्यही गर्दा हुर्मोन लिएर उसले गर्यो भनेर देखा सिकिले नगर्ने, अध्ययन गरेर मात्रै. अध्ययन गरेर बजार कस्तो छ बाख्रा अथवा खसीहरू? बजारीकरण त अब बेच्न समस्या त हुन्न उत्पादन? अब राम्रो त्यस्तो समस्या छैन, अब चाहिँ किसानहरूलाई त समस्या हुने भइहाल्यो. यदि हाम्रो देशमा स्वतः रूपले चाहिँ दलालीकरण र बिचौलियाको चाहिँ हाबी भएको देश हो हाम्रो. अब सिधै हामी सिधै चाहिँ बजारमा जाँदाखेरि नल्याउने र बिचमा चाहिँ दलहरूबाट मार्फत लाँदाखेरि त्यो खालको समस्या छ नि त. यो त अब त्यो खालको चाहिँ समस्या छ. हामी नत्र बजारको अभाव त छैन, बजारको अभाव नै छैन नि. खसी उत्पादन भएपछि बाहिर विदेशबाट इन्डियातिरबाट दसैँ तिहारमा कति चाहिँ करोडौँको चाहिँ बाख्राहरू चाहिँ खसीहरू भित्रिन्छ, त्यो हामीले गऱ्यौँ भने नेपालको पै के अरे नेपालमै उत्पादन गरेको नेपालमै चाहिँ प्रडक्ट उत्पादन गर्यो भने त्यो चाहिँ हाम्रो देशमै नै चाहिँ रहने कुरा हो. त्यसको चाहिँ त्यो म्यानेजमेन्ट गर्नलाई कुरा के हो भने बिचौलियाको अन्त्य गर्न आवश्यक छ. ठिक छ ओलीजी, अब अन्त्यमा छौँ हामी होइन. तपाईँ चाहिँ फरक फिल्डबाट आएको भन्नु, तपाईँले कहाँ कहिले कसरी के विषय पढ्नु भएको छ, कसरी चाहिँ यो बाख्रा फर्मतिर आइपुग्नु भयो? पढ्न चाहिँ अब के अरे इलेक्ट्रिकल पढियो. कहिले कहाँ? म इलेक्ट्रिकल पढेँ र अनि अर्थशास्त्र चाहिँ अर्थशास्त्र एजुकेसन पनि पढेँ म. कहाँ? त्रिवेणी उभामीमा. कहाँ हो त्यो भनेको? कहाँ? रुकुममा. त्यहाँ चाहिँ पढ्यो. नेपालको मान्छे रुकुम किन गएको पढ्न? अब हाम्रो चाहिँ रुकुममा त्यहाँ ऊ छ नि त नजिकको, हाम्रो चाहिँ खारा सीमानामै छ, रुकुम र रोल्पाको सीमानामा छ. त्यहाँ हिँड्दै जान सकिन्थ्यो त्यहाँ? हिँड्दै हिँडेर चाहिँ दुई तिन घन्टा लाग्छ. इलेक्ट्रिक चाहिँ कहाँ परेको? इलेक्ट्रिकल चाहिँ म ट्रेनिङ लिएँ होइन, यता बिटिएसमा. बिटिएस कहाँ? भेरी पदावी शिक्षालयमा चाहिँ ट्रेनिङ लिएँ अनि यता नेपालगञ्ज. हजुर, त्यता ट्रेनिङ लियो लेभल 3 लेभल 2 चाहिँ यतै पढेँ म. यतै भने तुलसीपुर? हजुर. अनि एउटा इलेक्ट्रिक परेको मान्छे कसरी म यो बाख्रा पाल्छु भन्ने सोच कहाँबाट आयो त फेरि? होइन, अब कुरा के छ भने नेपालमा बाख्रा व्यवसाय गर्नु हुँदैन, बाख्रा भन्दा पनि कृषि क्षेत्रमा लाग्नुहुन्न, कृषि क्षेत्रमा लाग्यो मान्छे डुबिन्छ भन्ने एउटा खालको चाहिँ समाज वितीर्ण एउटा भरम छ नि त. यसको चाहिँ अब यो सबै चाहिँ अब अलिकति केही पढ्यो लेखेको मान्छे विदेश नै पलायन हुनुपर्छ भन्ने पनि एउटा मानसिकता छ. यसको पर्दाफास गर्न खाँचो छ र यसको कसरी पर्दाफास गर्ने भनेपछि कुनै केही गर्नलाई आफूदेखि नै सुरुवात गर्ने हो. आफूले चाहिँ आदर्शका मानिलिउँ, कुनै के अरे कृषि मन्त्री गएर चाहिँ धानमा एक दिन रोपेर हुँदैन नि त. त्यो आदर्श हाम्रो देश कृषि प्रधान देश छ भन्ने छ कि, कुन मानेमा कृषि प्रधान देश छ, कहाँ कृषि प्रधान देश छ त के? त्यो गर्नलाई त्यो व्यवहारिक हुनलाई ल गरौँ के गरौँ भन्न त आफूदेखि सुरुवात गर्नु परेन. त्यो आफूदेखि सुरुवात गर्नलाई आफै चाहिँ लागेर ल ठिक छ गरेपछि सफल भइन्छ भनेर एउटा खालको चाहिँ पोजिटिभ चाहिँ कुरा जाओस्, सकारात्मक चाहिँ कुरा सिकौँ र यहाँबाट हामी जस्तै युवाहरूले प्रशस्तै विदेशिएका छन्, दिनहुँ दिन चाहिँ विदेशी युवाहरूलाई चाहिँ केही हदसम्म रोकेर चाहिँ नेपालमै हुने रहेछ भनेर एउटा चाहिँ केही देखुन् भन्ने उद्देश्यले हामीले चाहिँ यो फर्म चाहिँ स्थापना गरेको छ. मैले अझै तपाईँलाई बुझाउन सकिनँ कि मैले के भयो. मैले भन्न खोजेको तपाईँले सानैदेखि चाहिँ बाख्रा साख्रा अथवा कृषि
त्यस्तो परिवारमा हुर्केर बाख्रातिर आकर्षित हुनुभयो कि तपाईँ सानैदेखि त्यस्तै वातावरण हुर्किनु भएको थियो कि तपाईँ इलेक्ट्रिक परेको मान्छे आफ्नो पेसा त्यहीतिर पो लाग्नु पर्थ्यो होइन यही रोज्नु कारण चाहिँ के हो भन्न खोजेँ मैले चाहिँ यही रोज्नुको कारण त अब के अरे तपाईँले घर परिवार पनि त्यस्तो देख्नु भएको थियो घर परिवार पनि अब हामी चाहिँ पाहाडमा अब कुना कन्दरा भएको बाख्रा गाई भैँसी पाली त स्वाभाविक नै हो होइन त्योदेखि पनि त्योबाट तपाईँ आकर्षित हुनुभएको थियो त्योबाट पनि रुचि किन यसरी आकर्षित हुनुभयो यतातिर भन्न खोजेँ मैले चाहिँ यतातिर आकर्षित हुनुको कारण त त्यही नै हो अब के अरे लागौँ कृषि क्षेत्रमा के गर्नुपर्छ भन्ने कुरा हो के छ भनेपछि बाख्रा फिल्टर नै ठिक छ भन्ने अध्ययन अनुसन्धान गरिसकेपछि तपाईँको पढाइ एकापट्टि अनि यो त एकापट्टि भयो एकातिर नै त्यो त फरक नै भइहाल्यो होइन तै पनि त्यही त अब भविष्यमा तपाईँ दुईतिरै लाग्नु भएको छ कलेज पनि छ यता पनि छ कुन रोज्छु भन्ने लाग्छ तपाईँलाई भविष्य भविष्यमा मैले चाहिँ अब कृषि फर्मलाई नै एउटा भविष्यमा कृषि फर्मलाई नै रोज्छु मैले किनभने अब पैसा त उता धेरै होला सजिलो उतै होइन पैसाकै लागि भए त हामीले अरू पनि काम गर्थ्यौँ होला पैसा मतलब कृषि क्षेत्रमै गरौँ र दुःख गरेर चाहिँ मेहनत गरेर काम गरौँ भन्ने हुन्छ नि अब कृषि क्षेत्रमा गरियो भने उता मेहनत पर्दैन उता पनि मेहनत त पऱ्यो होइन उता चाहिँ अब तपाईँले भन्न खोजेको के हो त अलिक क्लियर भएन नि तपाईँको कुरा तपाईँको रुचि यता बढी हो कि होइन सन्तुष्टि यता मिल्छ कि सन्तुष्टि अब चाहिँ सबै कुरा अब यहाँ आउने भने चाहिँ फर्ममा फरक खालको सन्तुष्टि नै हुन्छ कृषि क्षेत्रमा लाग्छ त्यत्तिकै एउटा खालको सबै कुरा नै राम्रो छ नि त कृषि क्षेत्रमा होइन त्यही भएर कृषि क्षेत्रलाई नै चाहिँ बढी फोकस गरेर सन्तुष्टि मिल्छ सन्तुष्टि मिल्दैन उताप चढाव बढी नै हुन्छ अब शैक्षिक क्षेत्रमा होइन अब चाहिँ दौडिनु पऱ्यो हिडुल गर्नु पऱ्यो सबै कुरासँग म्यानेजमेन्ट गर्नु पऱ्यो यहाँ पनि त मलमूत्र छ सोहोर्नु पर्ला अनि यो त म्यानेजमेन्ट भइहाल्छ यो ठुलो कुरा छैन नि त यसै त अब मलमूत्र कृषि क्षेत्रमा अझै पनि गाई भैँसी पालिसकेपछि मलमूत्र सुँगाउनुपर्छ भने त यथार्थ कुरा नै हो त्यहीमा मान्छे खुसी हुन्छन् मान्छे त्यहीमै खुसी छौँ हामी यतापट्टि सन्तुष्टि मिल्छ हजुर अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएको यहाँलाई भन्नु मन लाग्यो त्यस्तो केही छ यो पनि सोध्याए भन्थ्यो मैले यो भन्न पाइनँ कि भन्ने त्यस्तो केही छ अब के छ भने खास गरी एउटा विकृति नै छ यो राज्यले जति गर्नुपर्ने छ त्यो चाहिँ नभएको कुरा यो अवगत नै हो यो सबै किसानहरू कराउँछन् यो चाहिँ आन्दान राहत विभिन्न किसिमका कुराहरू छन् नि यसमा अनियमितता छ यसमा चाहिँ यो एकता यो यसमा चाहिँ मिलाउनु पर्छ भन्ने कुरा हो यहाँ चाहिँ नातावाद किरावाद अनि चाहिँ गुलामी चाकरीको चाहिँ भरमा चाहिँ आन्दान दिइने यो खालको छ नि यसले गर्दा वास्तविक किसान एकदम मर्कामा छन् तपाईँहरू पनि अनुदान माग्नु भएको पाउनु भएन होइन हामीले आन्दान त अब चाहिँ माग्ने हो होइन आन्दानको माग्नु भएको छैन अहिलेसम्म मागेको छैन अब आन्दान मागेपछि अब त्यो एक देखिएको कुरा छ नि त प्रष्ट राज्य आएर सोझै हेरोस् भन्ने हो तपाईँको होइन रा मतलब अब त्यो आन्दान हामीलाई नहेरोस् के किनभने हामीलाई त टेक्निकल सपोर्ट मात्रै हेरे पुग्छ भन्ने भनेका छौँ वास्तविक किसानको छ पीडित किसानको छ त्यो छैन नि त जसले झोले झोले डकुमेन्ट र झोलामा चाहिँ डकुमेन्ट भिरेर खाएको छ उसले चाहिँ खाइरहेको छ इतिहास पर्छ यहाँ चाहिँ प्रशस्तै चाहिँ उदाहरणहरू छन् होइन त्यस्तालाई चाहिँ त्यस्तोको अन्त्य हुनुपर्छ भन्ने कुरा हो होइन अब बिउहरू दुनियाँ दिउन आउँछ यहाँ चाहिँ अब चाहिँ त्यो चाहिँ जो राहत दिने बित मान्छे हुन्छ मानिलिउँ हाम्रो चाहिँ अनियमितता कहाँ यही भएको थियो भने हाम्रो चाहिँ सुभाषले अब के अरे पशु विभागको सुभाषले तुलसीपुरमै प्रशस्त घाँस छ किनभने हाम्रै फर्ममा छ घाँस अन्य फर्ममा छ प्युठानबाट घाँस ल्याइयो कि यो भनेको सुभाषलाई कमिसन नआएर त हामीबाट घाँस नलगेको कुरा हो नि त तपाईँले कमिसन दिन राजी हुनु भएन हामी कमिसन दिनु अब कमिसन मागेको थियो किन कमिसन अब हामीसँग एउटा खालको त कमिसन मागेपछि चाहिँ बाँचिन्न भन्ने त्यो भइहाल्यो किनभने कमिसन दिनु भन्ने छ अब उनले लाटा गोजेङ्ग्रा ठगी खाने किसान हुन जान्छन् कमिसन माग्न प्रत्यक्ष घाँस प्रशस्त मात्रामा तुलसीपुर उपमहानगरपालिकामै चाहिँ उत्पादन भएको घाँस तुलसीपुर उपमहानगरपालिकै चाहिँ पशु विभागले बाँड्दाखेरि किन लगिएन त के प्युठानबाट ल्याउनु पर्ने यहाँ त्यहाँबाट चाहिँ ल्याउनु पर्ने आवश्यक थियो त ए कमिसनलाई त्यो सब गरेको त यो कमिसन चाहिँ अन्त्य गर्न आवश्यक छ भन्ने कुरा हो ठिक छ हवस् टुङ्ग्यामा ए टुङ्गाइदिऊ अब हवस् हुन्छ धन्यवाद धन्यवाद